So good morning everyone. Today we will be discussing about the remaining parts of your assignment. यहाँसम्म भएको थिएँ जो the next thing is the dependence of hardware and software. Interdependence of hardware and software. Interdependence of networking hardware and software. Networking is भएको hardware र software को interdependence के छ, relation के छ उनीहरु दुईटा बिचको भनेको you have to describe in this section. Obviously networking होस् अथवा कुनै पनि अरु कुनै इलेक्ट्रोनिक डिभाइसमा हो. So there is a deep interrelationship between hardware and software. Hardware can run without software, but software cannot run without hardware. Hardware मात्र भएर हुँदैन, hardware लाई चाहिँ flexible बनाउनको लागि we need a software, and to hold the software or to run the software or to execute the software we need hardware. Hardware नभइकन software run हुँदैन, तर software नभए पनि hardware चल्दै चल्दैन भन्ने हैन, चल्न चल्छ तर limited functionality को आधारमा hardware will operate. So in terms of networking we have to describe about what is the interrelationship between hardware and software with respect to networking. So at first we have to describe about hardware. First paragraph भनेको introduction. Introduction भनेको अहिले भर्खर मैले भनेको why do we need networking hardware and software भन्ने कुरा यहाँ introduction को पार्टमा राख्ने. And next भनेको hardware
नेटवर्कमा युज भएको हार्डवेयरको बारेमा एक्सप्लेन यति पार्टमा एक्सप्लेन गरिदिने। युज भएको हार्डवेयरहरू के छ त? सबै त नेटवर्कमा युज भएको हार्डवेयरहरू हो। सर्भरदेखि लिएर राउटरदेखि लिएर स्विच, केबल्सहरू अथवा कम्प्युटर, स्विच, राउटर, सो दिज अल आर हार्डवेयर्स। त्यसको बारेमा थोरै एउटा प्याराग्राफमा एक्सप्लेन गरिदिउँ। वाट आर दि नेटवर्किङ हार्डवेयर युज्ड इन नेटवर्किङ भनेर एउटा एक्सप्लेन गरिदिने। त्यस्तै एक्सप्लेन अबाउट द नेटवर्किङ सफ्टवेयर, सफ्टवेयरको बारेमा एक्सप्लेन गर्ने। एक्सप्लेन गर्दाखेरि के गर्नु पर्यो? सफ्टवेयर भनेको के हुन्छ? एप्लिकेसन्सहरू के हुन्छ? सर्भरमा युज भएको अथवा कुनै पनि डिभाइसमा अथवा राउटरमा अथवा कम्प्युटरमा युज भएको जति पनि अपरेटिङ सिस्टम्सहरू छ, दे अल आर दि नेटवर्किङ सफ्टवेयर। यसमा चाहिँ अपरेटिङ सिस्टमको बारेमा एक्सप्लेन गर्नु। ओएस भनेको ओएस पनि दुई प्रकार, क्लाइन्ट ओएस, सर्भर ओएस। क्लाइन्ट अपरेटिङ सिस्टम हुन्छ, सर्भर अपरेटिङ सिस्टम। क्लाइन्ट अपरेटिङ सिस्टम भनेको विन्डोज 10, विन्डोज 8, विन्डोज 7, these are the client operating system. And server operating system, Linux server, Windows server, 2012, 16, 19. So these all are the server OS. अनि राउटरहरुको भित्र पनि OS हुन्छ, that OS is called a firmware. So यसरी what is the or what are the softwares that are used in networking भनेर यसरी एक्सप्लेन गरिदिनु। अरु के छ, अरु के छ, के भेट्छौ, सबै कुराहरु चाहिँ you have to explain. अनि लास्टमा चाहिँ कन्क्लुजन। यसको कन्क्लुजन फेरि यसको असाइनमेन्ट गरे यसको कन्क्लुजन। यसमा चाहिँ what is the relationship between hardware and the software used in networking भनेर यहाँ एक्सप्लेन गर्ने। जस्तै सर्भर अपरेटिङ सिस्टम अथवा क्लाइन्ट अपरेटिङ सिस्टम कहाँनिर राख्नु पर्यो भन्दाखेरि हार्डवेयरमा राख्नु पर्यो। अनि यो हार्डवेयरलाई चाहिँ मल्टिपल फंक्सनालिटी बनाउनको लागि अथवा टु मेक इट फ्लेक्सिबल, टु मेक इट मोर एफिसिएन्ट, वी हैव टु इन्स्टल द सफ्टवेयर भनेर यसरी यहाँ जे भने हार्डवेयर र सफ्टवेयरको रिलेसनशिप के छ विथ रेस्पेक्ट टु नेटवर्किङ भनेर यहाँनिर एक्सप्लेन गर्नुपर्छ। So this is a critical thinking part, you have to explain yourself. भनेको आफ्नै भाषामा। यो चाहिँ सबैको आन्सर एउटै हुन्छ भन्ने छैन, भेराइटी अफ एन्सर हुन्छ। जसलाई जे क्रिटिकल थिंकिङ आउँछ उसले त्यही गर्ने। इन्टरडिपेन्डेन्स अफ हार्डवेयर एन्ड सफ्टवेयरमा जस्ट व्हाट इज द रिलेसनशिप बिट्विन हार्डवेयर एन्ड सफ्टवेयर युज इन नेटवर्किङ भन्ने कुरा यसमा एक्सप्लेन गर्नुपर्छ। And the next part is select a range of servers जस्तो हामीले हाम्रो प्र्याक्टिकल केमा गर्यौं, भर्चुअल मसिनमा गर्यौं। तर रियल लाइफमा नि भर्चुअल मसिनमा गर्ने हो त होइन नि। रियल लाइफमा रियल हार्डवेयर गर्नुपर्छ। अब त्यो रियल हार्डवेयर चाहिँ कुन किन्ने, कस्तो किन्दा ठिक हुन्छ हाम्रो सिनेरियोको बेस्डमा भनेर वी हैव टु एक्सप्लेन इन द रेन्ज अफ द सर्भर। रेन्ज अफ द सर्भरमा चाहिँ तिमीले 3टा देखि 4वटा सर्भरहरुको रेन्ज राख्नुपर्छ। भनेको सर्भरको भेराइटी। हामी कुनै पनि एउटा ल्यापटप किन्न गयौं भने के गर्छौं, धेरैवटा कम्पनीको ल्यापटप हेर्छौं अथवा एउटै कम्पनीको धेरैवटा मोडलको आफ्नो
बजेट के छ, रिक्वायरमेन्ट के छ, त्यसको आधारमा चाहिँ हामी ल्यापटपहरु हेर्छौं। त्यसरी नै यहाँ पनि हाम्रो हामी आईटी एडमिनिस्ट्रेटरको रूपमा हायर गर्न आँटेको छ। सो त्यस्तो केसमा चाहिँ हामीलाई कस्तो खालको सर्भर चाहिन्छ? कम्प्लेक्स सिस्टम छ कि, मोडरेट खालको सिस्टम छ कि, स्मल सिस्टम छ कि, यसमा फिट हुने खालको ठ्याक्कै यसको रिक्वायरमेन्ट अनुसारको कस्तो रेन्जको चाहिँ सर्भरहरु लिँदा हुन्छ त्यसको बारेमा एक्सप्लेन गर्नुपर्छ। तर यहाँ तिमीहरुले एक्सप्लेन गर्दाखेरि चाहिँ भरसक एउटै कम्पनीको चाहिँ डिफ्रेन्ट मोडल्सहरुमा चाहिँ एक्सप्लेन गर्दाखेरि तिमीहरुलाई पनि सजिलो हुन्छ, राम्रो पनि हुन्छ। कम्पेयर गर्दाखेरि सजिलो हुन्छ। अहिले त सपोज अब लेनोभोको मोडल नम्बर 1 मोडल नम्बर 1 को एउटा सर्भर छ अरे, त्यसरी 2 को, 3 को, 4 को सर्भर छ अरे। अब यसको र्याम को क्यापेसिटी अनुसार यसमा पछि हामीले मेमोरी थप्न मिल्छ कि मिल्दैन, यसमा कतिवटा कोर छ, के छ यसको स्पेसिफिकेसन, त्यसको आधारमा चाहिँ हामीले यो सर्भरहरु सिलेक्ट गर्नुपर्ने छ। त्यही भएर सुरुमा के गर्ने, हेडिङ लेख्दिने, रेन्ज अफ द सर्भर भनेर के छ हेडिङ, explore a range of server types, justify the selection of server। त्यही भएर अब यहाँनिर यो लिस्टिङ, यो फर्स्टमा भनेको लिस्टिङ गरेको, त्यसरी नेक्स्ट पार्टमा चाहिँ for example if you have selected, sorry, at first you have to explain all the servers, Lenovo model 1 and explain about the features and specifications of this server। प्याराग्राफमा चाहिँ सर्भरहरुको स्पेसिफिकेसन, फिचर्सहरु चाहिँ एक्सप्लेन गर्ने। यो एक्सप्लेन गरिसकेपछि चाहिँ यसले एउटा टेबल पनि बनाउने प्रत्येकमा, अथवा एकचोटि लास्टमा सबैलाई समराइज गरेर टेबल बनाए नि हुन्छ। टेबल भनेको यसको फिचरको टेबल, जस्तो तिमीले एक्सप्लेन गरेको फिचर चाहिँ यहाँ पनि राख्दाखेरि राम्रो देखिन्छ। जस्तो यहाँनिर अब यहाँनिर चाहिँ जस्तो मेमोरी अथवा रोम, सरी मेमोरी अथवा रोम चाहिँ कति जिबी को छ, 4 जिबी को छ अथवा 100 जिबी को छ, के छ, अनि त्यसपछि र्याम के छ, त्यो कति जिबी को छ, अनि ग्राफिक्स छ कि छैन, कुन कुन अपरेटिङ सिस्टम यसमा सपोर्ट गर्छ, तिमीलाई विन्डोज 7 चाहिने हो, सरी विन्डोज 12 चाहिने हो, विन्डोज 12 सपोर्ट गर्छ कि गर्दैन, यसरी मल्टिपल फिचर्सहरु चाहिँ यसरी टेबलमा राख्ने, अथवा सबैलाई एक्सप्लेन गरिसकेपछि लास्टमा यसरी एउटा टेबल बनाएर राख्दा पनि हुन्छ। जस्तो कम्पेरिजन चार्ट जस्तो यहाँनिर यहाँबाट यसरी राखे पनि भयो, अथवा माथिबाट नाम लेखेर राखे पनि भयो। माथिबाट नाम लेख्दा अलि सजिलो हुन्छ होला। यहाँबाट लेनोभो मोडल 1 त्यसरी नै यता अर्को टेबल बनायो। यो लेनोभो मोडल 2
त्यसैले यता अर्को टेबल बनायो Lenovo Model 3 भनेर यसरी चाहिँ you can make a table at once. सबैको एकैचोटी बनाए हुन्छ अथवा इन्डिभिजुअली बनाए हुन्छ। सबैको एकैचोटी बनाउँदाखेरि चाहिँ अलिकति सजिलो देखिन्छ, सजिलो हुन्छ, सजिलो जस्तो देखिन्छ भने। सो यो Lenovo Model 1 गरिसकेपछि यसरी नै do same for other models also. अरु सर्भरको पनि यसरी नै सेम तरिकाले लेख्ने। मेरिटको पार्ट है, अलि मजाले लेख्नुपर्छ। And then you have to select the best server. Selection of best server. यहाँ मध्ये best server चाहिँ select गर्नुपर्छ। You have to select the best server from this four. यो चारवटा मध्ये तिम्रो सिनारियोलाई कुन बेस्ट हुन्छ त्यो अनुसार you have to select. For example, तिमीले Model 3 Lenovo Model 3 तिमीले सेलेक्ट गर्न आँटेको छ भने यहाँ अलिकति ब्याकग्राउन्ड दिने, अलिकति थोरै लेखिदिने। On the basis of requirement and on the basis of cost we have selected these अथवा we have these servers अनि हाम्रो रिक्वायरमेन्ट र कस्टको आधारमा चाहिँ we have selected Lenovo Model 3 भनेर अलिकति यहाँ ब्याकग्राउन्ड लेखिदिने। यस ब्याकग्राउन्ड लेख्यो भने फेरि पछि अहिले सुनिरह होला, पछि गर्दा कन्फ्युज होला। के छ सेलेक्सन अफ बेस्ट सर्भर भित्र चाहिँ सपोज हामीले Lenovo Model 3 भन्ने सेलेक्ट गर्यौं भने you have to explain why you choose this server भनेर एक्सप्लेन गर्ने। यो एक्सप्लेनेसन चाहिँ 1-2 प्याराग्राफ हुनुपर्छ। जस्तो अब तिम्रो के रे मिडियम साइज अर्गनाइजेसन हो भने मिडियम साइजको अर्गनाइजेसनलाई तिमीलाई पछि एक्सपान्सन हुन सक्छ। त्यस्तो केसमा सर्भरको मेमोरीहरु एड गरिराख्नुपर्छ। सो यसमा चाहिँ एड गर्ने फिचर राम्रो रहेछ। So I have selected this server and also यसमा चाहिँ अरु कुनैमा पनि के रे विन्डोज सर्भर सेलेक्ट सपोर्ट गर्दैन रहेछ। यसमा चाहिँ मजाले सपोर्ट गर्दो रहेछ। यसको पावर सप्लाई पनि कन्स्ट्यान्ट रहेछ। यसको पावर युसेज एकदम कम रहेछ भनेर यसरी के आउँछ आफुलाई जेनरल नलेज, टेक्निकल नलेज माथिको सर पढेर सिनारियो क्वेशन पनि पढ्नुपर्छ नि, फेरि त्यसको आधारमा बल्ल सेलेक्सन गर्ने है। त्यो अर्काको सार गरेर उले जे लेखेको छ उले आफ्नो सिनारियोको अनुसार उले आफ्नो थिंकिङ अनुसार लेखेको हुन्छ। तिमीले आफ्नो थिंकिङ अनुसार लेख्नु पर्ने हुन्छ। So you have to write why you choose this server. किन यो सर्भर चुज गर्यो भन्ने कुरो you have to write in 1 or 2 paragraphs. यो चाहिँ मेरिटको पार्ट भयो। At first you have to list 3 to 4 servers. त्यो सर्भरको सबै एक्सप्लेनेसन गरिदिने। एक्सप्लेन गरेकोलाई कम्पलसरी टेबलमा यसरी राख्ने। अनि त्यसपछि त्यहाँमध्ये कुनै एउटा सर्भर सेलेक्ट गर्ने। त्यो सेलेक्सन अफ सर्भर चाहिँ के को आधारमा गरेको भनेर you have to give a justification. अनि यसमा एउटा कुरो छुटेछ। यसमा एउटा छुटाउने नहुने एउटा कुरो भनेको चाहिँ प्राइस। सबैको यहाँ प्राइस लेख्नु पर्छ। सपोज यहाँ $1000 यसरी $2000 यसरी प्राइस पनि लेख्दै जानुपर्छ। प्राइसको आधारमा पनि you have to make a selection. अनि त्यसपछि लास्टमा
So the last part मा चाहिँ हाम्रो part 1 को end छ. यो चाहिँ distinction को part. Selection of best topology. Selection of best topology. तिम्रो सिनेरियोको आधारमा चाहिँ तिम्रो नेटवर्क भित्र चाहिँ कुन टोपोलोजी युज गर्दा बेस्ट हुन्छ भनेर सोधेको. तिम्रो लोकल एरिया नेटवर्क भित्र चाहिँ कुन टोपोलोजी युज गर्दा बेस्ट हुन्छ त्यसको आधारमा चाहिँ टोपोलोजी बेस्ट टोपोलोजी सेलेक्ट गर्ने. At first, in first paragraph you have to write about background of your company, of the organization. Background of organization, त्यो organization को अलिकति हिस्ट्री. यो organization यो अथवा यो बैंक यो यसको यतिवटा छ एटीएम अथवा यसको नेटवर्क सिस्टम यस्तो छ भनेर अलिकति अर्गनाइजेसन को बारेमा एउटा प्याराग्राफ फर्स्ट प्याराग्राफमा एउटा प्याराग्राफ कम्प्लिट गरिदिनु. पछाडि explain about network topology. So you have to explain about what is a network topology. त्यसको टाइप्सहरु के हुन सक्छ. one paragraph. अनि features and limitations of each features and limitations of each topology. Topology को के छ विशेषता अथवा एडभान्टेज के छ डिसएडभान्टेज के छ सबै कुरा चाहिँ 1 or 2 प्याराग्राफमा लेख्दिनु. अझै हामी मेन उसमा आकै छैनौं मुद्दामा. पहिला अर्गनाइजेसनको ब्याकग्राउन्ड अर्गनाइजेसन के छ कत्रो रहेछ कस्तो रहेछ टोपोलोजी भनेको के रहेछ त्यसको बारेमा एक्सप्लेन गर्दिने. जति पनि टोपोलोजी छ सबै टोपोलोजीको चाहिँ के छ फिचर इम्पोर्टेन्ट लिमिटेसन त्यसको बारेमा you have to explain in 1 or 2 paragraph and then next paragraph मा चाहिँ justify why you have selected one topology. You have to justify or you have to explain why you have selected this topology. यत्रो धेरै टोपोलोजी हुँदा हुँदै किन तिमीले यो टोपोलोजी सेलेक्ट गरेको भन्ने कुरो you have to explain. justify गर्नु पर्यो तर फेरि त्यही टोपोलोजीकै एडभान्टेज डिसएडभान्टेज लेख्दिने हैन. फेरि justify why you have selected any one topology on the basis of regarding scenario of your assignment. यो असाइनमेन्ट को सिनेरियो अनुसार चाहिँ you have to write. त्यतिकै हजारको तालमा लेख्ने हैन. फेरि एडभान्टेज डिसएडभान्टेज
मात्र लेखेर आउने हैन, यो लेख्यो भने तिमीहरुको यसमा काम छैन, ग्रेड आउँदैन। So you have to justify why you have selected any one tuple. Suppose कुनै एउटा ring tuple select गर्यो, ring tuple किन select गर्यो? You have to explain regarding the scenario of your assignment. So पनि एउटा अथवा दुईटा प्याराग्राफमा you have to explain why you have selected this topology. एकदमै मजाले एक्सप्लेन गर्ने। सपोज यहाँ यति धेरैवटा कम्प्युटर छन् अथवा यो यति कम्प्लिकेटेड सिस्टम छ, सर्भर छ, सर्भरलाई छुट्याइ दिनु पर्यो। मेरो सर्भरमा पनि मल्टिपल सर्भर छ, डोमेन कन्ट्रोलर, DHCP, DNS के छ। त्यसरी चाहिँ मल्टिपल सर्भरहरुलाई चाहिँ मल्टिपल नेटवर्कमा राख्नुपर्छ अथवा यो टोपोलोजीमा राख्नुपर्छ, यसलाई यो टोपोलोजीमा राख्नुपर्छ भनेर you have to explain in this paragraph. अनि त्यसपछि लास्टमा चाहिँ कन्क्लुजन। कन्क्लुजन भनेको यसकै कन्क्लुजन है, यसकै सेलेक्सन अफ बेस्ट टोपोलोजी। जो ब्याकग्राउन्ड भने नि मैले, जो यो इन्ट्रोडक्सन भयो। अनि त्यसपछि यसको कन्क्लुजन एकचोटी समराइज गरेर लेख्दिने। Summarize about which topology you have selected and why. कुन टोपोलोजी सेलेक्ट गर्यो र किन सेलेक्ट गर्यो भन्ने कुरा यसो छोटो मिठो आन्सरमा चाहिँ यहाँनिर कन्क्लुजन लेख्दिने। यो यसको कन्क्लुजन भइसकेपछि एट लास्ट यो के रे टाइटल नदिए पनि हुन्छ है, यो कन्क्लुजन भन्ने। यो कन्क्लुजन भन्ने टाइटल नदिए पनि हुन्छ। जे भने लास्टको प्याराग्राफमा चाहिँ you have to conclude what you have written in your best selection of best topology part. Now we are at the end of part 1. अब यसमा चाहिँ लास्टमा चाहिँ अर्को एउटा कन्क्लुजन पनि हुन्छ। यो कन्क्लुजन भनेको चाहिँ होल असाइनमेन्टको कन्क्लुजन। यो चाहिँ लेख्नै पर्छ कन्क्लुजन भनेर। यहाँ चाहिँ तिमीले के लेख्ने, पार्ट 1 मा के गर्यौ, what you have done in part 1, explain about, summarize about what you have done in part 1. के गर्यौ त्यसको चाहिँ समराइज गर्ने। यो पनि 1 or 2 प्याराग्राफमा। यो फेरि डेफिनेसन लेखे जस्तो दुईटा लाइनमा सक्ने हैन, फेरि मजाले कन्क्लुड गर्ने। So in this report we are explaining about the networking devices like this, and we also discuss about topology when your topology select गर्यौं, and we also included the concept of client server model, peer-to-peer model, cloud model, cluster model. We selected a range of server. So server मा चाहिँ Lenovo model number 3 चाहिँ it was best suited for our company भनेर यसरी you have to conclude or you have to summarize that thing in conclusion part. So यसरी चाहिँ part 1 सकिन्छ। यसमा कसैलाई के छ क्वेशन? कसैको केही क्वेशन छ कि छैन? छ भने भन। कि अलरेडी गरिसकेको थियो कि के थियो?
छैन सर, क्वेसन छैन, बुझिरहेको सर। अब यो मैले जे भने ठ्याक्कै यही तरिकाले गर्नुपर्छ भन्ने ठ्याक्कै चाहिँ छैन, तर यसरी गर्दाखेरि चाहिँ राम्रो। यो गऱ्यो भने चाहिँ एउटा सिस्टमेटिक वेमा जान्छ है। अब तिमीलाई सरले कसरी गाइड गर्नुभएको छ त्यसरी गर्यो हुन्छ। मैले चाहिँ मेरो सेक्सनहरूलाई चाहिँ यसरी नै भन्ने गरेको छु। ठिक छ, अब यो जो सबैको उस्तै उस्तै हुन्छ, सबै टिचरहरूको उस्तै उस्तै हुन्छ भन्ने पारा यो म तिमीलाई सेयर पनि गरिहाल्छु। सो अब चाहिँ पार्ट 2 हो। सो पार्ट 1 सकिसके पछाडि पार्ट 2 मा पनि क्वेसन अफ पार्ट 2 को क्वेसन सार्ने एट फर्स्ट। पार्ट 2 को क्वेसन सारिसकेपछि फेरि त्यही तलबाट सुरु गर्ने हैन। स्टार्ट फ्रम नेक्स्ट पेज। स्टार्ट फ्रम नेक्स्ट पेज। अनि त्यस पछाडि चाहिँ डिजाइन अ नेटवर्क सिस्टम टु मिट अ गिभन स्पेसिफिकेसन भन्छ। तिम्रो सिनेरियोलाई बेस्ड हुने गरेको तिम्रो अघि भर्खर जुन तिमीले नेटवर्क टोपोलोजी सेलेक्ट गर्यो हो, त्यो टोपोलोजीको आधारमा तिम्रो सिनेरियोको आधारमा चाहिँ यु हेभ टु डिजाइन अ नेटवर्क सिस्टम। डिजाइन नेटवर्क सिस्टम भनेर त्यहाँ के लेखेको छ त्यही कपी गर्ने। अनि यसमा चाहिँ एउटा नेटवर्क डिजाइन गर्ने। यो डिजाइन गर्नुभन्दा अगाडि यसको थोरै इन्ट्रोडक्सनको पार्ट पनि दिने। सरी, यो यसको इन्ट्रोडक्सनको पार्ट भयो। भन्दा माथि पनि हुन्छ एउटा इन्ट्रोडक्सन, यहाँ पनि हुन्छ एउटा इन्ट्रोडक्सन। के गर्न लाग्यो तिमीले पार्ट 2 मा भनेर? इन्ट्रोडक्सन अफ पार्ट 2। डिजाइन नेटवर्क सिस्टममा पनि यसको अलिकति theoretical, we are going to design about। यसमा असाइनमेन्ट लेख्दाखेरि चाहिँ आई नलेख्नु है। आई हेभ डन दिस, आई हेभ डन द्याट, वी हेभ डन दिस, वी हेभ डन द्याट भन्ने कुरा, नट आई। रिपोर्टमा कहिले पनि आई लेख्ने हैन, वी लेख्ने हो। यो डिजाइन नेटवर्क सिस्टम भित्र चाहिँ तिमीहरूले एउटा माइक्रोसफ्ट भिजुअल टुल भन्ने एउटा एप्लिकेसन हुन्छ। भिजुअल टुल भन्ने एप्लिकेसन हुन्छ। त्यो एप्लिकेसन युज गरेर चाहिँ यु हेभ टु डिजाइन दि नेटवर्क सिस्टम। डिजाइन भनेको एउटा घरको नक्सा बनाए जस्तै यसमा नि एउटा ब्लुप्रिन्ट बनाउनु पर्छ। प्याकेट ट्रेसरबाट बनाउने हैन, नट बाइ युजिङ प्याकेट ट्रेसर। यसबाट पनि बनाउन मिल्छ, तर स्क्रिनशट लिँदाखेरि राम्रो आउँदैन यसको फिगर।
नेटवर्क डिजाइन गर्ने पार्ट भनेको चाहिँ draw.io बाट गर्दा पनि हुन्छ मजाले जहाँबाट राम्रो फिगर आउँछ त्यसबाट गर्दा हुन्छ तर प्याकेट ट्रेसरबाट चाहिँ नबनाउनु भनेको जस्तै यो नेटवर्क डिजाइन गर्दाखेरि फर इक्जाम्पल तिम्रो घरको नेटवर्क घरकैबाट बुझाउँछ है म जहिले पनि यो सबै गरिदियो भने त असाइनमेन्टै मैले दिए भयो नि यो हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडर भयो आइएसपी को थ्रुबाट हाम्रो होम राउटरमा आयो अथवा हाम्रो होम राउटर चाहिँ एक्सेस पोइन्टसँग कनेक्टेड छ भने यसरी एपी अथवा डाइरेक्ट कनेक्टेड छैन भने यहाँ हाम्रो स्विचमा आयो एउटा स्विचबाट एउटा पीसीमा यहाँबाट अर्को एउटा पीसीमा यहाँबाट सर्भर अनि यहाँबाट एउटा एक्सेस पोइन्ट अनि त्यसरी नै यहाँ अर्को एउटा एक्सटेन्सन छ भने यहाँबाट एउटा स्विचबाट अर्को स्विच अनि यहाँबाट फेरि अर्को डिभाइसेसहरु अनि यहाँनिर मोबाइलहरु छन् भने मोबाइल कनेक्टेड भएको यता सो यो पनि के हो मेरो होम नेटवर्कको एउटा सिस्टम हो जहाँ चाहिँ आईएसपी को थ्रुबाट मेरो राउटरसम्म आउँछ राउटरबाट स्विचसम्म जान्छ स्विचबाट मल्टिपल कम्प्युटर्सहरु एक्सेस पोइन्ट अनि एक ठाउँबाट अर्को ठाउँ टिपेन भने मैले के गर्छु स्विचकोबाट अर्को स्विचमा लगेर यसरी नेटवर्कलाई चाहिँ मैले एक्सपान्ड गर्छु so this is a network system of our home user so यसरी नै तिमीले यसमा तिमीले सर्भर मल्टिपल सर्भर हाल्छौ कि फायरवलहरु हाल्छौ कि लिंकहरु छुट्टै हाल्छौ कि एक्सेस पोइन्टहरु हाल्छौ जे मन लाग्छ त्यो हालेर एकदम राम्रो एउटा चल्ने खालको नेटवर्क चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ एफिसिएन्ट नेटवर्क चाहिँ यु हेभ टु डिजाइन त्यसको एउटा ब्लुप्रिन्ट जुन चाहिँ ब्लुप्रिन्ट भनेको त्यही नक्सा भन्छ नि जुन हो त्यस्तै नेटवर्कको पनि यस्तो खालको डिजाइन गरेको एउटा फोटो चाहिँ कुनै एउटा एप्लिकेसन जसबाट चाहिँ राम्रो फोटो आउँछ त्यो एउटा एप्लिकेसन युज गरेर चाहिँ यु हेभ टु डिजाइन द नेटवर्क यो एकदम इम्पोर्टेन्ट पार्ट हो यु हेभ टु डिजाइन द नेटवर्क नेटवर्क डिजाइन गरिसकेपछि यु हेभ टु एक्सप्लेन द कम्पोनेन्ट्स explain the components अथवा devices used in network diagram network diagram पनि भन्छ यसले explain the components of the devices used in network or diagram and also explain about different servers used in diagram यो डायग्राममा युज भएको अरु सर्भर्सहरुको बारेमा पनि you have to explain ठीक छ अब राउटर स्विच हब फायरवल अनि क्लाउड अरु एक्सेस पोइन्ट के युज गर्छ तिमीले VPN CPN के युज गर्छौ सबैको बारेमा you have to explain यति पार्टमा एक्सप्लेन गरिसकेपछि चाहिँ you have to test and evaluate the design to meet the requirement and analyze the feedback आफूले बनाएको जुन त्यो यो माथिको डायग्राम छ त्यसलाई चाहिँ टेस्ट एन्ड इभ्यालुएट गर्ने आफूले बनाएको डिजाइनलाई आफूले इभ्यालुएट गर्ने
भनेको यो डिजाइन ठिक बनायो कि बनाएन भनेर यु हेभ टु इभ्यालुएट इन डिजाइन। यसको एउटा फर्मेट छ, यो फर्मेट चाहिँ म तिमीहरूलाई पठाइदिन्छु। यसको this is the format. Testing of network design. What was tested? DHCP server. What is the expected output, actual output and remarks. त्यसरी नै तिमीले त्यो नेटवर्कभित्र के सर्भरहरू राख्छौ, के हार्डवेयर राख्छौ अथवा फायरवलहरू के राख्छौ, त्यसको एक्सपेक्टेड आउटपुट र एक्चुअल आउटपुट अथवा एक्चुअल आउटकम के आयो त्यसको बारेमा। डिसी भनेको डोमेन कन्ट्रोलर, त्यसले के गर्छ, इट मस्ट एबल टु गिभ द राइट टु द क्रिएट युजर इन ग्रुप एन्ड चेन्ज सेक्युरिटी पोलिसी लाइक लग अन आवर्स। अनि यहाँ के रहेछ, ड्युरिङ द डिजाइन अफ द नेटवर्क वी आर एबल टु क्रिएट डिफरेन्ट युजर्स एन्ड ग्रुप्स लाइक IT, finance, HR, and account and set the log on hours and control their usable time. And essentially, what is the expected outcome? What is the actual outcome? You have to write in this test plan. And this beside you have to analyze the user feedback. Analyze the user feedback. This is the user feedback form. Just take the reference in this form. Your description of the project your description important feature of project के काम भयो के काम भएन यस्तो एउटा चेकलिस्ट छ। यो चाहिँ आफूले टिक लाउनु पर्छ है, यो सबै कुरा भर्नु पर्छ। यु हेभ टु फिल इट अप। feedback given by and then feedback evaluated by. feedback given by यो चाहिँ सपोज बैंक हो भने बैंकको स्टाफले दिएको फिडब्याक भयो यहाँ। अनि यो सबै कुराहरु भर्ने, यो चाहिँ आफ्नो सिनेरियो अनुसार चाहिँ भर्ने। सिग्निफिकेन्स अफ द प्रोजेक्ट, लिमिटेसन अफ द प्रोजेक्ट। अनि यसमा फिडब्याक इभ्यालुएटेड बाइ यहाँ आफ्नो नाम दिने। अनि सिग्नेचर डेट सबै चाहिँ यो प्रिन्ट गरिसकेपछि अनि बल्ल लेख्ने हो। नाम अगाडि नै लेख्दा हुन्छ, सिग्नेचर अथवा डेट दुईटै चाहिँ पछि पेनले लेखेको हुन्छ सबमिट गर्ने बेला, असाइनमेन्ट सबमिट गर्ने बेला। दिस इज द युजर फिडब्याक फर्म। म भिडियो पठाइदिन्छु तिमीहरूलाई। बुझ्यौ नि? यो युजर फिडब्याक फर्म भनेको चाहिँ तिमीले जुन डिजाइन गर्यौ त्यो डिजाइन गरेको नेटवर्कलाई चाहिँ त्यहाँको कम्पनीको म्यानेजरले अथवा कम्पनीको हेड अफिसको आईटी असिस्टेन्टले हेरेर तिम्रो डिजाइन ठीक छ छैन भनेर फिडब्याक दिएको हो। सो फिडब्याक गिभन बाइ यहाँ नाम दिने, जसले दियो त्यसको। अनि यहाँ तल चाहिँ तिम्रो आफ्नो नाम दिने। फिडब्याक इभ्यालुएटेड बाइ तिमीले इभ्यालुएट गरेको ठीक छ छैन, उसले के दियो कसो दियो भनेर तिमीले इभ्यालुएट गर्यौ, तिम्रो आफ्नो साइन दिने। अब यहाँ के छ, प्रोजेक्टको सिग्निफिकेन्स, लिमिटेसन, यस्तो खालको एउटा चाहिँ फिडब्याक फर्म डिजाइन गर्नुपर्ने हुन्छ। यो पनि हो है, इभ्यालुएसन अफ सिस्टम, रिकमेन्डेसन फर फ्युचर कन्सिडरेसन। यो युजर फिडब्याक फर्म, यो नेक्स्ट, यो तिनटा चाहिँ यसको पार्ट हो। सरी अघि एउटा यो पनि छुटेछ, आइपी टेबल छुटेछ। नेटवर्क डिजाइन गर्दाखेरि यस्तो एउटा आइपी टेबल चाहिन्छ, यो छुटेछ। त्यहाँनिर तिमीले कुन कुन सर्भर युज गर्यौ, सर्भरको आइपी एड्रेस के छ भन्ने कुरो यो आइपी टेबलमा हुन्छ। नेटवर्क डिजाइन भन्दा ठ्याक्कै तल लेख्ने हो। जस्तो यहाँबाट तिमीले नेटवर्क डिजाइन गर्यौ नि, नेटवर्क डिजाइन गरिसके पछाडि यहाँनिर आइपी टेबल, यो त्यसको कन्फिगरेसन के छ चेक गर्नको लागि युज गरेको टेबल आइपी टेबल। त्यसलाई एक्सप्लेन गर्ने
test and evaluate. I will give you the sample. Sample सार र केही पनि फाइदा छैन त्यसमा आफ्नो सिनेरियो अनुसार चाहिँ you have to explain. सर साउन्डै आइरहेन माइक अफ भएको छ तपाईँको यत्रो बेर कसैले मतलब नगरेको साउन्ड अफ भएको 10 मिनेटदेखि बोलिरहेछु त होइन भर्खर भएको होइन सर भर्खर सो यो तिमीहरुको M3 को पार्ट M3 को पार्ट चाहिँ install and configure network devices on your choice भनेको this is the class performance क्लासमा गरेको छैन मेरिट आउँछ नभए आउँदैन and design a maintenance schedule to support the network system maintenance schedule भनेको त्यो सर्भरहरुलाई बेला बेला मेन्टेनेन्स गरिराख्नु पर्छ सो त्यसको लागि चाहिँ you have to design a maintenance schedule सो त्यसको लागि चाहिँ design a सर यो क्वेशन नम्बर 2 गरेर हैन हजुरले भनेको पार्ट 2 गरेर गर्नु भएन पार्ट 2 हजुर हजुर पार्ट 2 अनि यो MM3 भनेको चाहिँ के हो सर कुन मेरिट 3 भनेको त पार्ट 3 को लागि हैन र यो होइन होइन पार्ट 3 भन्ने छँदै हैन यो जस्ट नाम मात्र दिएको लर्निङ सर हामीले कसरी थाहा पाउँदा नि हजुर पार्ट 2 को लागि अब M3 भनेर सर त्यो हामी चाहिँ कसरी थाहा पाउँदा सर M3 छोड्देऊ न अहिले यो तिम्रो के हो कसो छोड्देऊ न जस्ट लर्निङ आउटकम 3 को मेरिट को पार्टलाई चाहिँ M3 भनेको अहिले M3 छोड्देऊ जे भनिरहेछु त्यति गर यो भनेको यो दुईटा भनेको तिमीहरुको पार्ट 1 को मेरिट हो पार्ट 1 को मेरिट यो दुईटै तिमीहरुको ठीक भयो दुईटै राम्रो भयो भने दुईटा मेरिट आयो भने बल्ल मेरिट आउँछ अनि यो भनेको तिम्रो यहाँ लेखेको छ लर्निङ आउटकम 1 र 2 दुईटैको डिस्टिंक्सन को पार्ट भयो यो सबै पार्ट 1 भरिको लास्टमा हामीले अघि नेटवर्क टोपोलोजी गर्यौं यो पार्ट चाहिँ हामीले नेटवर्क टोपोलोजी गर्यौं अनि त्यस्तै हाम्रो पार्ट 2 मा के छ यो सबै पासको कुराहरु हो यो सबै तिमीले गरे भने मात्र पास हुन्छौ नभए पास हुँदैन अनि यो सबै तिमी पास भयौ अनि क्लासमा तिम्रो परफर्मेन्स राम्रो छ सरले यसले क्लासमा गरेको थियो अथवा यसको क्लास परफर्मेन्स राम्रो थियो भने मेरिट दिनुहुन्छ यो मेरिट भन्ने मात्र सम्झ त्यसरी नै पार्ट 2 मा अर्को एउटा मेरिट छ M4 रिकमेन्ड पोटेन्शियल एन्हान्समेन्ट फर योर नेटवर्क सिस्टम भनेर दुईटा छ पार्ट मेरिटको तिमीले यो क्लासमा गर्यौ तर यो एक्जाममा गरेनौ अथवा असाइनमेन्ट गरेनौ भने तिम्रो मेरिट आउँदैन अथवा तिमीले यहाँनेर मजाले गर्यौ तर तिमी क्लास कहिले आउँदैन थियो क्लासमा परफर्मेन्स राम्रो छैन भने पनि तिम्रो मेरिट आउँदैन तिमी क्लास आउँछौ सबै त गर्छौ असाइनमेन्ट गर्यौ भने बल्ल तिम्रो मेरिट आउँछ अनि यो दुईटै भइसकेपछि यसमा दुईटा डिस्टिंक्सन को पार्ट छ यसमा पनि डिस्टिंक्सन आयो यसमा पनि डिस्टिंक्सन आयो अनि त्यसपछि यसमा पनि डिस्टिंक्सन आयो भने बल्ल तिम्रो ओभरअल ग्रेडमा डिस्टिंक्सन आउँछ दुईटा मात्र गर्यो एउटा गरेन भने त्यो पनि आउँदैन त्यही भएर डिस्टिंक्सन अथवा मेरिट अथवा पास जे गर्न पनि सबै पास हुनुपर्छ सबै मेरिट आउनुपर्छ सबैमा डिस्टिंक्सन आउनुपर्छ त्यही अनुसार मेहनत गर फेरि यो माथिको चाहिँ मजाले गर्यौ तलको चाहिँ हेलचेक्राइ गर्यौ अथवा गर्दै गरेन भने तिम्रो डिस्टिंक्सन आउँदैन त्यो चाहिँ मैले फर्स्ट क्लास पनि भनेको थिएँ
एन्ड गेटको प्रिन्सिपल लागु हुन्छ सबै इनपुट हाई भयो भने बल्ल आउटपुट हाई आउँछ यहाँ पनि तिम्रो सबै यो जति पनि छ मेरिट M1 M2 M3 M4 अथवा D1 D2 D3 सबै हाई आयो सबै ठिक छ भने बल्ल तिम्रो फाइनल ग्रेड त्यही अनुसार आउँछ अब एउटा मात्र गरेर चाहिँ मेरो किन मेरिट आएन डिस्टिंक्सन आएन भन्ने हुँदैन है त सो अब 5 मिनेट मात्र बाँकी रहेछ 5 मिनेटमा भ्याइदैन सो नेक्स्ट क्लासमा अब यत्रो क्लास त अब खर्च गरिहाल्यो नेक्स्ट क्लासमा यो यति चाहिँ म तिमीहरुलाई एक्सप्लेन गरेर भनिदिन्छु यो 1 2 3 4 5 वटा पार्ट यो पनि म तिमीहरुलाई पठाइदिन्छु गाह्रो केही पनि छैन नआत्तिकन मजाले गर्ने टाइम दिएर गर्ने सार्ने गर्ने काम गर्यो भने त फेरि दुःख पाउँछौ एकचोटि सार्यो भने दुईचोटि फेरि गर्नुपर्छ त्यही भएर आफूलाई जति आउँछ आफूले जति सकिन्छ त्यही अनुसार यु हेभ टु डु योर असाइनमेन्ट है त्यस्तो गाह्रो चाहिँ छैन फेरि अब मेरो क्लासमा म सुरुदेखि नै गर भन्थे गर्नेहरुको राम्रो ग्रेड आउँछ नगर्नेहरुको पछि कन्फ्युजन हुँदै हुँदै जान्छ यो रिपोर्ट लेख्न कम टाइममा गाह्रो हुन्छ के टाइम लिमिटेसन हुन्छ 4 वटा सब्जेक्टको लेख्नु पर्ने हुन्छ त्यसले गर्दा अगाडि नै गर्नुपर्छ तिम्रो फर्स्ट टाइम अब यो अर्कै एजुकेसन सिस्टममा आयो तिम्रो सो अलिकति गाह्रो हुन सक्छ र बिस्तारै बानी भइहाल्छ है त ल दिस मच फर टुडे